सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि यो भिडियो चाहिँ मेरो 2023 तिरको हो। अनि यति बेला चाहिँ म बेङ्गलोर गएको थिएँ मेरो दिदीको घरमा। यो चाहिँ म नेपाल फर्किने दिनको अगाडि दिन त्यहाँनिर गएको थिएँ। यो चाहिँ अब मेरो दिदीले मलाई स्कुटरमा त्यहाँसम्म लगेको थियो। स्कुटर चाहिँ उसले अब डेन्जरै हाकेको थियो है, 110 जतिको स्पिड थियो। म त डर लागेर अब लडाइदिने हो कि भन्ने डर लागेर जस ठाउँ चाहिँ एकदम दामी छ गाइज होइन। अब यो भिडियोमा चाहिँ मैले त्यहाँनिर के कस्तो हुने रहेछ भनेर हालिदिएको छु। अब त्यहाँनिरको माहौल बुझ्न त अब तपाईँहरू वहाँ नगइकन तपाईँहरूलाई थाहा नै हुँदैन होइन, त्यहाँनिर कस्तो खतरा माहौल हुन्छ, मान्छेहरू कतिको प्याक हुन्छ, मान्छेहरूले कसरी इन्जोय गरिरहेको हुन्छन् भोलेनाथको भनेर होइन। अनि सबै कुरा यहाँ बुझाउन सकिँदैन गाइज। अब तर तपाईँहरूले हेरेर अब के कस्तो हुने रहेछ भन्ने कुरा थाहा त पाउन सक्नुहुन्छ नि त। त्यही भएर पनि अब यो भिडियो चाहिँ राखिदिएको हो गाइज। अब हेर्नु होला, इन्जोय गर्नु होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइज। भिडियो एकदम रिल्याक्सिङ छ गाइज। अब मजाले हेर्नु होला लास्टसम्म हेर्दाखेरि जे होस् तपाईँहरूलाई अब मनमा जे होस् एउटा हल्का हुने चाहिँ हुन्छ है त गाइज। ल गाइज अब हेर्नु होला राम्रोसँग, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। रामेश्वराय शिव रामेश्वराय हर हर बोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर बोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर बोलो नमः शिवाय। विश्वेश्वरा शिव विश्वेश्वराय हर हर बोले नमः शिवाय। विश्वेश्वरा शिव विश्वेश्वराय हर हर बोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय। कोटेश्वरा शिव कोटेश्वरा हर हर बोले नमः शिवाय। कोटेश्वरा शिव कोटेश्वरा हर हर बोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय। जटाधरा शिव जटाधराय हर
विश्वेश्वरा शिव विश्वेश्वराय हर हर बोले नमः शिवाय विश्वेश्वरा शिव विश्वेश्वराय हर हर बोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय ओम नमः शिवाय कोटेश्वरा शिव कोटेश्वरा हर हर बोले नमः शिवाय कोटेश्वरा शिव कोटेश्वराय हर हर बोले नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय जटाधरा शिव जटा